center, and she's also a spiritual healer.
नमस्ते सर। Hello, good afternoon, Yudhishthir and Ravinji. Good afternoon, sir. Good afternoon, sir. Okay, good afternoon. Let's start आजको सेसन. So हिजो हामीले हाम्रो आफ्नो एउटा डोमेनको बारेमा कुन डोमेन लिँदा ठिक होला र डोमेन चुज गर्दाखेरि त्यो डोमेन या त्यो निच चुज गर्दाखेरि चाहिँ हामीले त्यसको अब्जेक्टिभ के हो या त्यसलाई हामीले मोनिटाइज कसरी गर्छौं र त्यसभित्रको कन्टेन्ट हामीले कसरी जेनेरेट गर्छौं भन्ने कुरा हामीले ब्रेनस्टर्मिङ गरेका थियौं। सो आज पनि हामी त्यही टपिकमा अलिकति कुराहरूलाई कन्टिन्यू पनि गर्नेछौं। त्यसपछि केही एसईओ का टुल्सहरुको बारेमा पनि सुन्नेछौं, बुझ्नेछौं। त्यसपछि अब हामीले यो वेब 2.0 साइट भन्छौं या भनौं फ्रीमा अवेलेबल भएको डोमेन होस्टिङ जुन अवेलेबल छ, हामी त्यसमा पनि आफ्नो वेबसाइट बनाएर अलिअलि भनौं न हामीले जुन आफ्नै डोमेन नेम लिएर काम गर्छौं त्यसमा चाहिँ हेल्प हुनको लागि एकैचोटी जम्प नगरिकन स्टेप बाइ स्टेप हामी जाँदै छौं। सो त्यसको लागि मैले वर्डप्रेस र ब्लगर पनि लिएर आएको छु। सो तपाईहरुले 3 वटा डिफरेन्ट टपिकमा रिसर्च गर्नुस् आफ्नो निचको लागि भनेर मैले हिजो असाइनमेन्ट दिएको थिए। सो हजुरहरुले गर्नु भएको छ कि छैन? हजुर सर, यो तीनटा आइडिया त छ सर, तर अब कतिको छ चाहिँ चेक गरेको छैन। हामी डिस्कसन गर्ने हो, एकले अर्काको आफ्नो जस्तै आफ्नो भ्यू पोइन्ट राख्ने हो अनि त्यसपछि आफूलाई कुन राम्रो लाग्यो त्यसमा हामी स्टार्ट गर्ने हो है। सो यो ठीक यो बेठिक भन्दा पनि लेट्स सी व्हाट आर द टपिक, हामीले ब्रेनस्टर्मिङ गरौँ। ब्रेनस्टर्मिङ गरेर चित्त बुझेको कुनै पायो भने चाहिँ अनि हामीले त्यसमा अनि त्यही निच रिलेटेड अनि नेम चिपमा डोमेन अवेलेबल छ कि छैन भनेर हेर्ने र प्लेन इंग्लिश डोमेन पाउन अलिकति गाह्रो छ। अलिकति नेपाली वर्ड नेपालहरु युज गर्यो भने चाहिँ डोमेन सजिलै अवेलेबल भइरहेको छ। बट तपाईको टार्गेट अडियन्स चाहिँ वर्ल्ड वाइड हो भने चाहिँ फेरि नेपाल राखेर चाहिँ हुँदैन। नेपाली वर्डहरु चाहिँ मेबी एक दुईवटा राखेर हुन सक्ला, मेबी त्यसलाई चाहिँ एज अ ब्रान्ड लिएर जान सक्ने या प्रोनाउन्स गर्न इजी हुने खालको हुन सक्छ। जस्तै मेरो जब हैन, त्यस्तै गरेर लाइक हाम्रो जब भनेर पनि छ सायद, ई सेवा। अब सेवा जुन वर्ड छ त्यो हिन्दी, नेपाली, बंगाली सबैतिर सेवा भन्ने वर्ड युज भएको छ। सो त्यस्तै खालको वर्डहरु छ भने हामीले त्यसलाई पनि लिएर इन्टरनेशनल मार्केटमा हामी कम्पिट गर्न सक्छौं। र यदि हैन हामीलाई चाहिँ इन्टरनेशनल मार्केटमै कम्पिट गर्नु छ भने चाहिँ वी ट्राई कि प्योर इंग्लिशमा बरु मेबी दुईटा वर्डको ठाउँमा 3टा वर्ड हालेर भए पनि हामीले आफ्नो डोमेन चाहिँ बनाउँछौं। आई होप रविनजीले पनि गर्नु भएको छ। सो एक्चुअली मलाई च्याटमा चाहिँ हाल्दिनुस् न तपाईले कुन टपिक चाहिँ चुज गर्नु भएको छ। त्यसपछि सर्च भोल्युम र कम्पिटिसन पनि छ भने चाहिँ पठाइदिनु, छैन भने हामी टपिकमै भए पनि पहिला डिस्कसन गरौँला। रविनजी र युधिषजीले दुवैले पठाइदिनु होला मलाई च्याट बक्समा, सो दैट त्यो टपिकमा हामीले डिस्कसन गर्छौं, ब्रेनस्टर्मिङ गर्छौं भन्न हैन। कुन राइट कुन रङ भन्दा पनि आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ के छ त्यो डोमेन या त्यो निचमा भन्ने कुरा हो। त्यसपछि बल्ल चाहिँ हामीले नेम चिपमा आफ्नो डोमेन
पर्चेज गर्नको लागि हामी हाल्छौँ सो डोमेन अनि फाइनलाइज हामी गर्छौँ सो त्यसपछि हामीले केही फ्यु टुल्सहरुको बारेमा पनि हेर्छौँ र वेब 2.0 साइटहरु हामी चलाएर हेर्छौँ है जस्तै एसईओ को बारेमा हामीलाई अलिअलि भनौं न नलेज बेसमा चाहिँ भयो तर प्र्याक्टिकली आफैले गर्नु पर्यो भने त्यो पनि त सिक्नु पर्यो हामीले विभिन्न टुलहरुको बारेमा जान्यौं बुझ्यौं अलिअलि भनौं न चलाएर हेर्यौं ताकि हामी फेमिलियर हुनेछ त्यो टुलसँग अब चाहिँ हामीले प्र्याक्टिकली नै आफैले आफ्नो वेबसाइटमा काम गर्नु पर्यो सो आफैले आफ्नो वेबसाइटमा काम गर्दाखेरि तपाईहरुले एकैचोटी .com मा काम गराउँदाखेरि भनौं न त्यहाँ धेरै अप्सनहरु जति धेरै अप्सन भयो मान्छे त्यति धेरै कन्फ्युजन हुने हो है सो त्यही भएर मैले तपाईहरुलाई पहिला लेस अप्सनबाट चाहिँ लिएर जान खोजेको सो लेस अप्सन जति थोरै अप्सन छ त्यो थोरै अप्सन जानिसकेपछि चाहिँ तपाईलाई धेरै अप्सन भए पनि फरक पर्दैन किनभने बेसिक टुल्सहरु या बेसिक वेज आउटहरु बेसिक ट्रिक्स एन्ड टिप्सहरु हामीले सिकिसकेको या जानिसकेको हुन्छ ओके सो मैले अलरेडी एउटा फुड ट्राभल एन्ड फुड मिक्स गर्दिम ओके त्यसपछि एनिमेसन ओके गेमिङमा गेम न्यूज ग्याजेट निडेड अलिकति मैले बुझेन PC/मोबाइल भनेको त दुवैको भन्नुभयो ओके ग्याजेट्स निडेड ओके मेबी तपाईले चाहिँ गेमिङको न्यूज दिने त्यसपछि गेमिङमा चाहिने चाहिँ ग्याजेट्सहरुको बारेमा लेख्ने भन्नुभयो होला गेमिङमा त्यसपछि फुड भयो त्यसपछि ट्राभल एन्ड फुड र अर्को एनिमेसन अब यसमा चाहिँ तपाईको के भयो ब्रड निज भयो है यसमा चाहिँ पहिलो कुरा भनेको ब्रड निज भयो ठूलो एरिया तपाईले समाउनु भयो र ठूलो एरिया समाएपछि हामीले जस्तै त्यो वेबसाइट कम्प्लिट फिल गराउनको लागि चाहिँ अलिकति धेरै टाइम लाग्छ मेबी यो गेमिङ भित्र चाहिँ अलिकति भनौं न कम्प्यारेटिभली यो फुड ट्राभल एन्ड फुड भन्दा चाहिँ कम्प्यारेटिभली चाहिँ गेमिङ अलिकति सानो छ जुन चाहिँ तपाईले गेमिङमा पनि पीसी र मोबाइलमा खेल्न मिल्ने मात्र गेमको मात्र कुरा गर्नुहुन्छ अभियसली त्यहाँ थुप्रै गेमहरु छन् गेमहरुको लिस्ट तपाईले काउन्ट गर्न थाल्नु भयो भने त अभियसली धेरै नै जान्छ मेबी तपाईले पपुलर गेमिङ अर पपुलर हुन सक्ने क्यापासिटी भएको गेमहरुको बारेमा र त्यसमा चाहिने ग्याजेट्सहरुको बारेमा चाहिँ लेख्नुहुन्छ होला जुन नेपालको कन्टेक्स्टमा पनि कन्टेक्स्टबाट हेर्ने हो भने पनि राम्रै छ र वर्ल्ड वाइड हेर्ने हो भने पनि चाहिँ राम्रै छ फुड र ट्राभल एन्ड फुड चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ एकदमै ब्रड निज भयो ब्रड निज मतलब एकदमै ठूलो भास्ट एरिया तपाईले कभर गर्नुभयो माथि तपाईले गेमिङ भनेर यो पीसी एन्ड मोबाइल भन्नु भएको भए त गेमिङ त जस्तै फुटबल पनि गेम हो क्रिकेट पनि गेम हो आउटडोर इनडोर थुप्रै गेमहरु छ हैन सो त्यसमा चाहिँ तपाईको PC/मोबाइल भनेको भएर ठिकै छ भनेर भन्न खोजेको जसमा चाहिँ तपाईले मेनली अलिकति चलेको खालको भनौं न लेट्स एज्युम 100 वटा म्याक्सिमम या 50 वटा म्याक्सिमम हामीले गेमिङको बारेमा गेमिङ रिलेटेड हामीले आर्टिकलहरु लेख्दिने ग्याजेट्सहरुको बारेमा लेख्दिने हो तर फुड भन्ने बित्तिकै एकदमै भास्ट छ जस्तै मेबी तपाईले नेवारी फुड नेपाली फुड भनेको भए पनि अलिकति के हुन्थ्यो त त्यो ब्रड निच चाहिँ अलिकति न्यारो निच हुन्थ्यो या अलिकति सानो हुन्थ्यो ओके ट्राभल एन्ड फुड पनि फुड भन्ने बित्तिकै एक त धेरै कुरा आउँछ मैले भनि नै सके अनि ट्राभल भन्ने बित्तिकै पनि अब ट्राभल पनि कहाँको ट्राभल हो कस्तो खालको ट्राभल हो इभन ट्राभलमा मान्छेले ट्रेकिङ पनि मान्छेले जोडिरहेको छ हैन हाइकिङ पनि जोडिरहेको छ सो ट्राभल एन्ड फुड चाहिँ तपाईको लागि चाहिँ एकदमै ठूलो चाहिँ निज बनिन्छ है ओके एनिमेसन क्यान बी योर निज बिकज एनिमेसनको बारेमा धेरै जनालाई धेरै कुरा थाहा पनि छैन सो यसको मार्केट पनि मेबी जस्तै धेरै जनालाई थाहा छैन मतलब धेरै जनाले युज गरिरहेको छैन सो यसमा मेबी पोसिबिलिटी छ है र एनिमेसन भन्ने बित्तिकै नेशनल र इन्टरनेशनल दुवै ठाउँमा चाहिँ मार्केट छ र एनिमेसनमा चाहिँ तपाईले कस्तो खालको एनिमेसनको चाहिँ कुरा गर्न खोज्नु भएको अब एनिमेसन भनेपछि सर अब एक्चुअली आफूले अब यो हामीले नेपालमा पनि रहेछ हैन सर यो कति उहरुले फलो गर्ने रहेछ हैन पेजहरु अब जस्तै यो
उहरू जापानिज एनिमेसनहरू पनि चलिरह नि अनि प्लस हजुरको अब गेमहरू हुन्छ होइन त्यही अनुसारको गेमहरू पनि बनाए हुँदो रहेछ कति अब PS मा PS5हरूमा अब चलेको उहरू गेमहरू हुँदो रहेछ 3D वाला खेल्ने गेमहरू हुँदो रहेछ नि सर त्यही भएर यसलाई चाहिँ दुईटा एकअर्कासँग कनेक्ट पनि हुन्छ होला भनेर चाहिँ मैले गरेको जापानिज सँगसँगै अमेरिकन एनिमेसन हुँदो रहेछ अब यो हामीले सानो हुँदाखेरि अलिअलि हेरिन्थ्यो त्यो तिनीहरू सब अहिले आएर चाहिँ धेरै फेमस भएर रहेछ हुन्छ जस्तै अब पोकेमन भयो पोकेमनको त अहिले त्यो कार्डहरूकै अहिले त $1,000,000मा बिकिरहेको रहेछ होइन म त एकछिन अचम्म परेको त्यो त पहिला जम्मा गरेको भए पनि हुन्थ्यो जस्तो लाग्यो होइन लिटरली 5 मिलियनमा कार्ड बेचिरहेको थियो त्यो एउटा पोकेमनको त्यो भएर मार्केट चाहिँ यहाँ पनि कति उहरू के भनेर चाहिँ ग्रुपहरू रहेछ फेसबुकमा मैले सर्च गरेँ होइन अलिअलि यसको लागि खोजौँ न त भन्दाखेरि चाहिँ धेरै कुराहरू भेटे मान्छेहरू एकदम कनेक्टेड रहेछन् कि यसमा चाहिँ ग्रुपहरू रेडिटहरूमा पनि रहेछ फेसबुकमा नि रहेछ त्यही भएर चाहिँ एनिमेसन भनेको छ ओके सो एनिमेसन भन्ने बेलामा भनौँ न कार्टुनै चाहिँ होइन फेरि पुरै कार्टुनै भनेर भन्देला सो एनिमेसन भन्ने बित्तिकै जस्तै ह्युमन बिहेभियर ह्युमन नेचर या जुन कार्टुनमा हामी हेर्छौँ सो त्यही किसिमले एनिमेटेड गरिदिने कुराहरू मेनली पर्छ अब यसमा चाहिँ जस्तै एनिमेटेड कसैले टुलहरू बेचिरहेको हुनसक्छ सो तपाईँले त्यो टुलको एफिलिएट मार्केटिङ गर्न सक्नुहुनेछ अब मोनिटाइजेसनको पनि त कुरा जोड्नु पर्यो होइन सबैमा सो एनिमेसनमा चाहिँ तपाईँले यदि लेख्नुभयो र राम्रो भयो भने जस्तै नेपालमा पनि त थुप्रै एनिमेसन गर्ने कम्पनीहरू छन् होइन जुन चाहिँ भनौँ न जो चाहिँ अर्डिनेरी मान्छेहरूको अगाडि आउन सकेको छैन या उनीहरूले आफ्नो वेबसाइटलाई चाहिँ ऱ्याङ्किङ गराउन सकिरहेको छैन होला होइन कुनै एउटा मार्केट लिडर होला जसले चाहिँ पुरै मार्केट खाइदिइरहेको होला र न्युबीहरूको लागि चाहिँ प्लेटफर्म चाहिँ भनौँ न उनीहरूले चाहिँ प्लेटफर्म पाउन गाह्रो भइरहेको हुनसक्ला सो मेबी तपाईँले यसमा ब्यानर एड लोकल एनिमेटेड जसले गरिरहेको छ त्यसको लागि तपाईँले ब्यानर एड अर्को एनिमेटेड जस्तै अब हामीले क्यानभाको कुरा गरौँ सो फोटोसप भन्दा त हामीलाई क्यानभा चलाउनु एकदमै सजिलो एकदमै इजी छ होइन सो क्यानभा टाइपको सफ्टवेयरको बारेमा धेरैलाई थाहा हुँदैन होइन सो तपाईँहरूले ट्रेनिङ लिनुभयो र अलिअलि तपाईँहरू डिजिटल मार्केटिङमा इन्ट्रेस्ट राख्नुभएको भएर थाहा भयो तर जेनरल मान्छेहरूलाई त थाहा हुँदैन होइन सो त्यसरी जस्तै क्यानभालाई मान्छेले थाहा पायो भने किन्न सक्छ या प्रो लेभलको मेम्बर बन्न सक्छ भने टुलहरू पनि के हुन्छ त यदि एनिमेटेडमा हेल्प हुने खालको टुलहरू छ भने त्यो एनिमेसन गरिरहेका तपाईँ हामी जस्तै फ्रिल्यान्सर अरू कम्पनी आफैले पनि टुलहरू चाहिँ किन्छन् है सो मेबी तपाईँले टुलहरूको एफिलिएट मार्केटिङ पनि गर्न सक्नुहुनेछ ब्यानर एड पनि गर्न सक्नुहुनेछ अब एडसेन्स भनेको त त्यो रिगार्डलेस अफ तपाईँको निज के छ एडसेन्समा भनेको हिजो अस्ति त्यो मान्छेले के खोजिरहेको छ तपाईँको वेबसाइटमा एड देखाउने काम चाहिँ त्यो रिलेभेन्ट एड चाहिँ देखाउने काम हो त्यही भएर गुगल एडसेन्सको लागि तपाईँको वेबसाइट रिलेभेन्ट हुनुपर्छ भनेर छैन इङ्ग्लिसमा कन्टेन्ट भएपछि गुगल एडसेन्स एकाउन्ट एप्रुभ भइहाल्छ सो तपाईँको केसमा हेर्ने हो भने जस्तै गेमिङमा पनि त्यही छ जस्तै गेमिङमा पनि जस्तै तपाईँले आफ्नै वेबसाइटबाट जस्तै समथिङ लाइक डायमन्ड के भन्ने रहेछ है मलाई पनि राम्रोसँग चाहिँ थाहा छैन म पनि गेममा चाहिँ त्यति छुइनँ फ्री फायरको यतिवटा डायमन्ड त्यसपछि के समथिङ युसी के भन्ने रहेछ त्यो चाहिँ साइबरहरूमा पनि गएर या अहिले मोबाइल रिपेयर सेन्टर या मोबाइल पसलतिर बाट पनि चाहिँ त्यो बेचिरहेको छ भनेपछि तपाईँले पनि अनलाइन त्यो कुराहरू बेच्न पनि सक्नुहुनेछ है नेसनल र इन्टरनेसनल दुवै मार्केटमा बेच्न सक्नुहुनेछ एकैछिन फोन आयो
ओके, सो हामी हाम्रो निच बारे डिस्कसन गर्दै थियौँ र निच बारे डिस्कसन गर्ने क्रममा हामीले एनिमेसनको बारेमा कुरा गर्यौँ र फुड ट्राभल एन्ड फुडको बारेमा चाहिँ हामीले अलिकति ब्रड निच भयो भनेर त्यसमा चाहिँ हामीले त्यति धेरै डिस्कसन गरेका छैनौँ। सो यो गेमिङको बारेमा कुरा भइरहेको थियो। जस्तै मानौँ इभन जस्तै ओप्पो मोबाइल, ओप्पोको यो मैले युज गरिरहेको मोडल सो जुन ओप्पो मोबाइलको एक्चुअली जस्तै विज्ञापन आउँदाखेरि पनि पुरै त्यो पब्जी गेम खेल्नको लागि चाहिँ एकदमै हेल्पफुल हुने या एकदमै खतरा हुने खालको ग्याजेटको रूपमा चाहिँ देखाइरहेको छ भिडियो एडमा हैन। सो मेबी त्यो केसमा या त्यति बेला तपाईको यो गेमिङ साइटमा उसले ब्यानर एड पनि त दिन सक्थ्यो त्यो मोबाइल कम्पनीले। सो तपाईको ग्याजेट्स एन्ड मोबाइल भएको कारणले गेमिङ रिलेटेड कसैले के भनौँ न ग्याजेट्स निकाल्यो भने चाहिँ तपाईकोमा चाहिँ ब्यानर एडहरू पनि दिन सक्छ। अर्को ब्यानर एड तपाईले इन्टरनेसनली माग्ने तरिका पनि मैले हिजो कुरा गरेँ। तिनीहरूको वेबसाइट भिजिट गर्ने, त्यहाँ कतै न कतै उनीहरूलाई कन्ट्याक्ट अस पेज हुन्छ, त्यो कन्ट्याक्ट अस पेजमा चाहिँ तपाईले आफ्नो कुरा राख्ने हो है। सो मेरो पनि यस्तो यस्तो वेबसाइट छ, ट्राफिक यति छ, वर्ल्ड वाइड यस्तो हो, या ऊ पर्टिकुलर कुनै एउटा कन्ट्रीको कुरा गर्ने हो भने पनि यति छ, वुड यु लाइक टु गिभ अ ब्यानर एड भन्ने किसिमले चाहिँ कुरा गर्यो भने त्यहाँबाट पनि मिल्न सक्छ। ओके, अब फुड र ट्राभल एन्ड फुडमा आउँछौँ हामी। फुड भन्ने बित्तिकै तपाईँले जस्तै चाइनिज, इन्डियन, कन्टिनेन्टल, नेपाली, नेवारी, के अरे अझै अरू पनि थुप्रै खालको खानाहरू हुन्छ। सो त्यसको बारेमा के लेख्नुहुन्छ या रेसिपी लेख्नुहुन्छ। सो मेबी तपाईँले फुड मात्र नभनिकन मेबी फुड रेसिपी भन्यो भने डाइरेक्टली के इन्फर्मेसन क्लियरली जान्छ कि यो वेबसाइटमा चाहिँ फुड या खानेकुराको चाहिँ रेसिपी चाहिँ पाइन्छ भनेर चाहिँ बुझ्न सकिन्छ है। फुड भन्ने बित्तिकै एकदमै धेरै आउँछ। फुड रेसिपीमा पनि धेरै कुरा आउँछ, तर त्यसमा चाहिँ के छ, तपाईले कतिवटा रेसिपी दिन सक्नुहुन्छ त्यो तपाईले दिनुहुन्छ। तपाईलाई चाहिँ विश्वकै सबै खानेकुराहरूको बारेमा लेख्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन रेसिपी भन्ने बित्तिकै। सो रेसिपीमा चाहिँ तपाईले आफूलाई आउने जतिको रेसिपी मात्र चाहिँ लेखिदिँदा पनि पुग्छ है। अब सकिन्छ भने त फेरि वर्ल्ड वाइड सबै खानाकै लेख्ने, जुन चाहिँ पोसिबल हुँदैन। तर एटलिस्ट तपाईँले जस्तै 20वटा, 25वटा, 30वटा, 50वटा, 100वटा कतिवटा रेसिपी बनाउनु सक्नुहुनेछ, त्यो रेसिपी चाहिँ बनाएर चाहिँ यो वेबसाइट चाहिँ चलाउन सक्नुहुन्छ। तर फुड मात्र भन्ने बित्तिकै त जे पनि आउँछ है, स्ट्रिट फुडदेखि लिएर अब सी फुड थुप्रै किसिमको आउँछ। सो मेबी तपाईँले फुड नभनिकन फुड रेसिपी गर्न सक्नुहुन्छ, अथवा मेबी फुडकै कुनै भेराइटीमा जान सक्नुहुनेछ। चाइनिज फुड, इन्डियन, कन्टिनेन्टल, इटालियन, त्यसपछि मेक्सिकन हैन, मेबी सी फुड मात्र। सो यो ठाउँमा चाहिँ तपाईलाई ब्यानर एडहरू फुड रिलेटेड बनाउने बित्तिकै चाहिँ ब्यानर एड चाहिँ तपाईलाई फुड इन्डस्ट्री भनेको रेस्टुरेन्टहरूबाट चाहिँ आउन सक्ने मोर प्रोबेबिलिटी हुन्छ, रेस्टुरेन्ट एन्ड होटेलहरू है। ओके, ट्राभल एन्ड फुड। अब फुडलाई त मैले फुड मात्रलाई त मैले हुँदैन जस्तो नै कुरा गरेको छु। फुड एन्ड मेबी लाइक फुड रेसिपी या कुनै फुडको नाम स्पेसिफाई गर्नुभयो भने चाहिँ बेटर हुन्छ। ट्राभल एन्ड फुड। सो ट्राभल एन्ड फुडमा चाहिँ तपाईँले आफ्नो जर्नी टाइपले चाहिँ देखाउन सक्नुहुन्छ। जस्तै माई ट्राभल एन्ड फुड या फुड ड्युरिङ माई ट्राभल भन्ने टाइपले ट्राभल एन्ड फुडलाई चाहिँ त्यसरी जोड्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले मेनली तपाईँ कतैतिर घुम्न गएको त्यो टाइपको भनौँ न ब्लगिङ। अब यसमा त अझै ब्लगिङ पनि गर्न मिल्छ। त्यो यदि त्यसरी नै लिने हो भने मानौँ तपाईँ यहाँबाट कुनै एउटा गाउँ जानुभयो है, मुक्तिनाथ, मुस्ताङ पनि म भन्दिनँ, कुनै काठमाडौँको नजिकैको पनि कुनै एउटा गाउँ जानुभयो। सो त्यो गाउँको बारेमा तपाईँले जस्तै आइदर हिँडेर जानुभयो, गाडीमा जानुभयो, अहिले त साइक्लिङको पनि चलन छ। सो साइक्लिङ गरेर गयो, त्यसपछि त्यहाँ तपाईँले जस्तै भोक लाग्ने बेला त खाजा त खानुहुन्छ। सो मेबी तपाईँले त्यो ठाउँमा अलिकति नाम चलेको तर एकदमै लोकल रेस्टुरेन्ट टाइपको या लोकल खाजा घर टाइपकोमा गएर त्यसको चाहिँ तपाईँले एक्सप्लोर गरिदिने होइन। मेबी ट्राभल एन्ड फुडमा यसरी गयो भने चाहिँ बेटर होला। नत्र ट्राभल एन्ड फुड भन्ने बित्तिकै भनौँ न
यति धेरै ब्रड सब्जेक्ट छ यो कि तपाईँले कहाँबाट सुरु गर्ने र कहाँ एन्ड गर्ने भन्ने कुरा तपाईँलाई पनि भनौँ न एकछिन सोच्नु पर्यो भने तपाईँलाई पनि गाह्रो पर्छ। सो मेरो विचारमा मेबी ट्राभल एन्ड फुड गर्ने हो भने जस्तै ट्राभल एन्ड फुडमा मैले गाउँको कुरा गरेँ, गाउँमै जानुपर्छ भन्ने छैन, किनभने त्यो भनेको अलिकति गाह्रो कुरा हो, हाम्रो रेगुलर लाइफदेखि टाढाको कुरा हो। मेबी तपाईँले ट्राभल एन्ड फुडमा जस्तै विभिन्न रेस्टुरेन्टहरू भिजिट गर्दाखेरिको तपाईँको आफ्नो एक्सपिरियन्स, त्यहाँ खाना मगाउँदाखेरिको कस्तो रह्यो त्यो पनि चाहिँ एक्सपिरियन्स चाहिँ हाल्न सक्नुहुन्छ है। सो ट्राभलमा पनि जस्तै म यो रेस्टुरेन्ट गएँ यो ठाउँको भनेर ट्राभल पनि चाहिँ देखिन्छ र फुड मतलब त्यहाँ तपाईँले कुन खाना अर्डर गर्नुभयो त्यसको टेस्ट कस्तो थियो, रेकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न होइन, त्यो कुराहरू चाहिँ तपाईँले मेन्सन चाहिँ गर्न सक्नुहुन्छ। अन्त ट्राभल एन्ड फुड भनेर मात्र तपाईँको दिमागमा राख्नुभयो भने वेयर टु स्टार्ट र वेयर टु एन्ड चाहिँ आउँदैन। सो मेरो तर्फबाट चाहिँ यो तपाईँलाई सजेसन चाहिँ यही हो। रबिनजीको के छ? रबिनजीले मलाई च्याटमा के पनि पठाउनु भएको छैन जस्तो लाग्यो। रबिनजी सर एउटा क्वेसन सोधिहालेँ मैले। ओके हुन्छ हुन्छ। त्यो एनिमेसनमा नि सर अब जस्तै अब क्यानभाहरू जस्तै होइन, अब मैले त्यो टिकटकमा पनि देखाएको थिएँ, विभिन्न उहरूले राखेको थिएँ जस्तै अब साइट अब बोर हुँदाखेरि चलाउने साइटहरू होइन, अनि यस्तो यताउति भनेर, अनि पावरफुल साइटहरू होइन, अनि यस्तो साइटहरू भनेर उनीहरूले आफूले खोजेर राख्ने गरेका थिए होइन। अब त्यसको बारे ब्लगिङ गर्दाखेरि नि त होला नि होइन र, भनेको अब एनिमेसनमै चाहिँ परेन, तर अब हुन्छ नि साइटहरू डिफ्रेन्ट साइटहरू जस्तै को बारे लेख्न नि त मिल्यो होइन र। एनिमेसन भनेको तपाईँ जस्तै अब तपाईँको जस्तै ब्याकग्राउन्ड भनेको चाहिँ एनिमेसन भयो। सो त्यो ब्याकग्राउन्डभित्र एनिमेसनसँग रिलेटेड जे पनि हाल्न मिल्यो। जस्तै अब एनिमेसनलाई पनि मैले अलिकति ब्रड टर्ममा कुरा गर्ने हो भने जस्तै ग्राफिक डिजाइन जस्तै हो होइन। एनिमेसन भित्रै नपारेर सर होइन, त्यसलाई एनिमेसन भित्र नपारेर छुट्टै आइडिया भनेर डिस्कस गर्न मिल्छ? त्यो पनि मिल्छ। जस्तै तपाईँसँग अहिले 4वटा टपिक जुन तपाईँले चुज गर्नुभएको थियो त्यसमा एनिमेसन भएको भएर मैले चाहिँ एनिमेसनसँगै चाहिँ लिङ्कअप गराएर कुरा गर्न खोजेको हो। सो तपाईँ जस्तै मेबी हेल्पफुल टुल्स इन लाइक डिजिटल मार्केटिङ, हेल्पफुल टुल्स इन एनिमेसन, हेल्पफुल टुल्स इन एसइओ, हेल्पफुल टिप्स टुल्स इन समथिङ। अब जस्तै तपाईँले के को बारेमा लेख्छु भनेर सोच्नु भएको छ त्यसको चाहिँ ब्रड निज के हुनसक्छ, हेल्पफुल टिप्स टुल्स फर, अनि तपाईँको जस्तै अब के विधा हो त्यो विधालाई राखेर पनि गर्न सक्नुहुनेछ। त्यसमा तपाईँले एनिमेसन भन्नुहोस्, ग्राफिक भन्नुहोस्, या ग्राफिक डिजाइन भन्नुहोस्, या सिम्पली डिजाइन भन्नुहोस्, अनलाइन प्रेजेन्स, डिजिटल मार्केटिङ पनि वर्ड चाहिँ युज गरेर स्टार्ट गर्न सक्नुहुनेछ। तर त्यसमा चाहिँ टुल्सहरूकै बारेमा मात्र चाहिँ धेरै कुरा हुने भयो यदि मैले भनेवाला टपिक या डोमेन चाहिँ चुज गर्नुभयो भने। जस्तै हेल्पफुल टुल्स फर ब्ला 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 भनेपछि टुल्सकै मात्र कुरा आउँछ। सो तपाईँले चाहिँ इन जेनरल के कुरा ल्याउन सक्नुहुन्छ जसमा चाहिँ तपाईँले टुल्सको पनि कुरा गर्ने, अरू पनि कुरा गर्ने हो भने चाहिँ एउटा अलिकति जेनरल टपिक समाउनु पर्यो। स्पेसिफिक समाउने हो भने चाहिँ त्यसरी नै जस्तै टुल्स फर ग्राफिक डिजाइन भनेर समाउने र ग्राफिक डिजाइन रिलेटेड हेल्पफुल हुने टुल्सहरू सबै चाहिँ हालिदिने। हेल्पफुल टुल्स फर लाइक युट्युबर, हेल्पफुल टुल्स फर ब्लगर भनेर पनि स्टार्ट गर्न सक्नुहुन्छ। हेल्पफुल टुल्स फर ब्लगर भन्ने बित्तिकै त ब्लगरलाई त अब त्यो कन्टेन्ट लेख्नेदेखि लिएर ग्राफिक बनाउने, जस्तै हामीले पनि कतिवटा टुल्सको बारेमा हेऱ्यौँ नि, सबै टुल्स त यो ब्लगरको लागि त इम्पोर्टेन्ट छ होइन। मेबी हेल्पफुल टुल्स फर ब्लगर भनेर पनि चाहिँ तपाईँले केही चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ। यो चाहिँ अलि उ भयो भन्छ, अलि ब्रोड हुँदा नि यो चाहिँ अलि स्पेसिफिक काइन्ड अफ निच भयो। स्पेसिफिक हामीले निच मार्केटिङ गर्दैछौँ या निच ब्लगिङ गर्दैछौँ, त्यही भएर है स्पेसिफिक हुन खोजेको हो। ओके रबिनजी, अघि तपाईँसँग बोल्न खोजेको थिएँ, फेरि युधिष्ठिरजीको एउटा क्वेसन आएर एकछिन हामीले होल्ड गर्यौँ। ओके रबिनजी, तपाईँको के छ, के टपिकहरू निकाल्नु भएको छ?
मैले निकालेको टपिक जस्तो मोनेटाइज गर्ने खालको त्यस्तो आउँदैन कि हैन के छ भन्नुस् अनि डिस्कस गर्ने नि ठीक छ भएन भनेर केही छैन डिस्कस त गर्न मिल्यो नि तब त मेबी त्यहाँ पनि त केही हजुर अपर्च्युनिटी छ कि भन्ने थाहा हुन्छ नि नयाँ तपाईको जस्तै टपिकमा जुन मैले मोनेटाइजेसनको टेक्निक भनेको छु त्यो मेबी काम नगर्ला त्यो बाहेक अरु मोनेटाइजेसनको टुल्सहरु हुन्छ कि त्यतातिर पनि हामीले सुन्नुपर्छ हेर्नुपर्छ त्यही भएर तपाईकोमा चाहिँ कुन कुन आएको छ ओके स्पोर्ट्स एन्ड स्पोर्ट्स पर्सन रिलेटेड ओके स्पोर्ट्स एन्ड स्पोर्ट्स रिलेटेड पर्सन रिलेटेड भन्ने भयो है ओके तपाईले भनेपछि मलाई एउटा एक्जाम्पल दिन चाहिँ मन लाग्यो है ओके एउटा राजु तिवारी भन्ने भाइ आएको थियो धुम्बारेमै बस्ने भाइ हो सो उसले पनि चाहिँ यो स्पोर्ट्स रिलेटेडमै चाहिँ वेबसाइट बनाउने भनेर सोचेको थियो सो तपाईको ठ्याक्क टपिक आएको भएर यसैलाई चाहिँ लिंक अप गराइदिन्छु सो उसको वेबसाइटको बारेमा कुरा गर्छ है उले उसको कन्सेप्ट कस्तो थियो भनेर म कुरा गर्छु जस्तै उसको कन्सेप्ट भनेको चाहिँ स्पोर्ट्स रिलेटेड काउन्सिलिङ जस्तै स्पोर्ट्स पर्सनहरुलाई पनि काउन्सिलिङ अर स्पोर्ट्सको भनौं न एउटा एक्सपर्ट पनि हुन्छ र स्पोर्ट्स पर्सन पनि हुन्छ र जसलाई चाहिँ स्पोर्ट्समा आउन मन लागेको हुन्छ उनीहरुको लागि पनि यो वेबसाइट हुन्छ सो वेबसाइटमा चाहिँ उसको आफ्नो पर्सपेक्टिभ या उसको आफ्नो कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि जो कोहीले पनि वेबसाइट भिजिट गर्न पाइयो उसको चाहिँ ट्रेनिङहरु कोर्सेसहरु काउन्सिलिङहरु छ सो त्यो कोर्सेसहरु पाउनको लागि या लिनको लागि अब स्पोर्ट्स रिलेटेड हो भित्र कन्टेन्ट के छ मलाई पनि थाहा छैन त्यो कोर्स लिनु भन्दा अगाडि चाहिँ उले एउटा एक्जाम दिनु पर्ने ठीक छ सो एक्जाममा चाहिँ नर्मली FAQ र फ्रिक्वेन्टली भनौं न त्यो स्पोर्ट्स रिलेटेड थाहा हुने नै कुराहरु हो अलिकति इन डेप्थमा पनि गएर के क्वेशनहरुको सेट चाहिँ बनाउने मल्टिपल चोइस क्वेशनमा यदि त्यो मल्टिपल चोइस क्वेशन जुन चाहिँ डे टु डे लाइफको पनि कुराहरु र स्पोर्ट्समा भनौं न अलिकति लाइक एक्जाम्पलको लागि फुटबल कोर्टको एरिया कति छ या ग्राउन्डको एरिया कति छ हैन कति मिनेटको गेम हुन्छ कति मिनेटमा ब्रेक हुन्छ कतिवटा येलो कार्ड पायो भने चाहिँ त्यो मान्छेले खेल्न पाउँदैन यस्तै खालको क्वेशनहरु विथ मल्टिपल चोइस गरेर चाहिँ पहिला क्वेशन गर्ने त्यो क्वेशन यदि कसैले एपियर गर्यो र त्यसमा पास भयो भने बल्ल चाहिँ उसको कोर्स चाहिँ लिन पाइने सो त्यो कोर्स पनि चाहिँ वेबसाइट भित्र नै राख्ने र कसैले पैसा पे गर्यो भने र पे गरिसकेको मान्छेले मात्र चाहिँ त्यो भनौं न त्यो मेटेरियल या त्यो कोर्सेस सम्म चाहिँ पुग्न सक्ने अब त्यो उले कोर्स कसरी डिजाइन गरेको छ के गरेको छ त्यो मलाई थाहा छैन तर उले चाहिँ एउटा कोर्स डिजाइन गरेको छु भनेर चाहिँ भन्दै थियो है सो त्यो कोर्सलाई बेचेर पनि उले के गर्न खोजिरहेको छ मोनेटाइज गर्न खोजिरहेको छ जस्तै उले एउटा कोर्स बनायो त्यो कोर्स किन्नको लागि भनौं न स्पोर्ट्ससँग रिलेटेड मान्छेले मात्र त किन्न सक्छ या किन्छ भन्ने हिसाबले उले क्वेशन एन्सर सेक्सन पहिला राख्दियो ताकि फिल्टर आउट हुन्छ कि स्पोर्ट्स रिलेटेड मान्छे होइन भने उले किन्दैन भने किन उलाई अगाडि बढाउने यदि भनौं न स्पोर्ट्स रिलेटेड मान्छे हो उलाई चाहिँ त्यो कोर्समा के इन्ट्रेस्ट छ भनेर उले रिएपियर गरेर भए पनि पास हुन्छ र भनिहाले स्पोर्ट्स रिलेटेड मान्छे हो स्पेसिफिक स्पोर्ट्समा इन्ट्रेस्ट भएको मान्छे हो भने त कतिवटा इन्फर्मेसनहरु उसँग अलरेडी हुन्छ र उले एक्जाम पास पनि गर्छ एउटा भयो कोर्स उससँग अवेलेबल भएको कोर्स चाहिँ बेच्ने है अर्को उसको आइडिया भनेको चाहिँ काउन्सिलिङ जस्तै स्पोर्ट्स रिलेटेड मान्छेहरुलाई चाहिँ एक्सपर्टबाट चाहिँ काउन्सिलिङ गराउने
सो त्यसको लागि काउन्सिलरहरू पनि उसले भनौँ न कुराकानी गरेर उसले रेडी पारिरहेको हुन्छ र कसैलाई चाहिँ काउन्सिलिङ चाहियो भने काउन्सिलिङको रेट जे छ त्यो रेट तिरेर चाहिँ भर्चुअल काउन्सिलिङ चाहिँ लिन सक्ने। यो पनि चाहिँ उसले भनौँ न स्पोर्ट्स रिलेटेड भएको भएर मलाई ठ्याक्कै याद आयो र उसको वेबसाइट उसले उसको कन्सेप्टको वेबसाइट जहाँनिर चाहिँ अब लगइन गर्ने अप्सन पछि भनौँ न क्वेसनको प्याटर्न आइसकेपछि क्वेसन पनि त अब एउटा मात्र क्वेसन आएर भएन, मल्टिपल र भनौँ न ऱ्यान्डमली क्वेसन आउनु पर्यो या कुनै गाइडेड तरिकाबाट क्वेसन आउनु पर्यो। कसैले एन्सर दिन्छ भने पनि त्यो एन्सरको चाहिँ भनौँ न करेक्ट एन्सर कुन कुन हो भनेर थाहा भनौँ न अटोमेटिकली राइट र रङ भनेर चाहिँ उसको स्कोर देखाइदिनु पर्यो। सो उसको स्कोर देखाइसकेपछि मानव पास भयो भने बल्ल उसले के गर्न पायो त सामान पर्चेज गर्नतिर चाहिँ लाग्न पाइयो या भनौँ उसलाई त्यो कोर्सेससम्म चाहिँ भित्र लान मिल्यो जहाँनिर चाहिँ उसले मेबी डिफ्रेन्ट कोर्सेसहरूको बारेमा चाहिँ लेखेको छ जुन चाहिँ भनौँ न एकदमै धेरै लेयर छ यसमा है। इभन काउन्सिलिङको पनि कुरा गरेको छ। अब भनेपछि त यति धेरै कुरा राखेर वेबसाइट बनाउनको लागि हामीले उसलाई कोट गरेका थियौँ 3 लाख रुपियाँ। सो 3 लाख रुपियाँ कोट गरेका थियौँ। उसको बजेट भनेको चाहिँ फेरि 50,000 है फ्रेङ्कली स्पिकिङ। सो हामीले कुरा गऱ्यौँ ठिक छ तिम्रो बजेट पुग्दैन तर उसले एउटा राम्रो मिसन लिएर अगाडि गइरहेको भएर हामीले राम्रोसँग कुरा गऱ्यौँ। हाम्रो आफ्नो जस्तै किन चाहिँ 3 लाख रुपियाँ किन चाहिँ यति धेरै महँगो लाग्छ सबै कुरा उसलाई एक्सप्लेन गरिदिउँ। ऊ सेटिस्फाई पनि छ बट त्यही हो स्टार्टअप हो बजेट छैन उसँग बजेट नभएको कारणले र मेबी रिटर्न पनि के हुने भयो त एकदमै कम हुने भयो। जस्तै उसले 3 लाख रुपियाँ त वेबसाइट बनाउनलाई खर्च गरेको छ त्यसपछि बेला ऱ्याङ्किङ गर्नको लागि त छुट्टै पैसा खर्च गर्नु पर्यो हैन। तर रिटर्न उसको मेबी अब आउने पोसिबिलिटी कतिको छ छैन उसले मार्केट स्टडी चाहिँ गरेको रहेछ हैन। सो कतिजना जस्तै भनौँ 1 महिनामा यतिजनाले मेरो कोर्स किन्छ भने केही त आफ्नो मार्केट स्टडी हुनु पर्यो। तब उसले चाहिँ यो प्रोजेक्ट जस्तै कति वर्षसम्म चलाएपछि बल्ल चाहिँ मेरो प्रफिटमा जान्छ या कति वर्षसम्ममा चाहिँ म ब्रेक इभनमा पुग्छु त्यसपछि सबै मेरो प्रफिट हो भन्ने कुरा चाहिँ क्याल्कुलेसन चाहिँ गरेको रहेछ। र एक त उसको बजेट पनि एकदमै कम मात्रै छ भनेपछि अहिले तत्कालको लागि चाहिँ उसले गर्न सकेन। तर उसको आइडिया मेरो विचारमा चाहिँ राम्रो आइडिया हो युथहरूको लागि या स्पोर्ट्सलाई चाहिँ नेपालमा चाहिँ ग्रो गर्नको लागि राम्रो गर्नको लागि। अब मलाई यो भन्दै गर्दाखेरि मलाई यो थाहा छैन कि उसको कोर्स अफ कन्टेन्ट चाहिँ के छ भन्ने कुरा मलाई थाहा छैन। तर इन जेनरल उसको कन्सेप्ट सुन्दाखेरि चाहिँ हेल्पिङ नेपाली स्पोर्ट्स पर्सन टु ग्रो हो नि त। किनभने खेलमा भनेको फिजिकल स्ट्रेन्थ मात्र होइन मेन्टल स्ट्रेन्थ पनि हो। सो मेन्टल स्ट्रेन्थ प्लस फिजिकल स्ट्रेन्थ भयो भने गेमहरू खेल्दाखेरि इम्प्रुभमेन्ट देखिन्छ इम्प्रुभमेन्ट हामी पाउँछौँ है। इभन हिजो अस्ति मैले एक ठाउँमा मैले भिडियो हेरेको या सुनेको या मैले रिड गरेको है र ट्याक्क टपिक यहीसँग रिलेटेड नै आयो। यही स्पोर्ट्स र भनौँ न फिजिकल र मेन्टल हेल्थको कुरामा। जस्तै एकजना कोच छ कोचले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई या भनौँ ट्रेनीहरूलाई ट्रेन गरिरहेको छ गल्फमा र गल्फको एक दिनमा चाहिँ उसले के गर्यो त एउटा स्टिक ल्यायो गल्फ स्टिक र सबैलाई भन्यो कि यो गल्फ स्टिक चाहिँ जस्तै गल्फमा सबैभन्दा राजा भनेको टाइगर भनेर नामको मान्छे छ हैन। सो यो चाहिँ टाइगरको चाहिँ उसले युज गरेको चाहिँ गल्फ स्टिक हो। यो मैले चाहिँ कुनै बेला मैले उसँग भेट्दाखेरि मलाई गिफ्ट दिएको हो र यो चाहिँ लु तिमीहरूले आज यसले प्र्याक्टिस गर भनेर दिँदाखेरि अरू दिन भन्दाखेरि एकदमै धेरै इम्प्रुभ गरेर चाहिँ सबैजनाले भनौँ न पर्फर्मेन्स जस्तै जुन यो गल्फमा जस्तै मानौँ अरू बेला 10 टाइम्समा स्कोर गरिरहेको थियो भने त्यो बेला चाहिँ जस्तै 5 टाइम्स 6 टाइम्समै चाहिँ स्कोर गरिरहेको थियो अरे। किनभने जुन यो मेन्टली ओके यो टाइगरको हो भन्ने जुन फिलिङ आयो नि त्यो फिलिङले गर्दाखेरि चाहिँ त्यो गल्फमा उनीहरू चाहिँ प्रिभियस गेमहरूमा या प्रिभियस प्र्याक्टिसहरूमा भन्दा पनि एकदमै अगाडि चाहिँ बढेको थियो कि। सो साइकोलोजिकल्ली पनि प्लेयरहरूमा एकदमै धेरै असर गरिरहेको हुन्छ र एक्चुअलमा लास्टमा उसले रिभिल पनि गरिदिन्छ कि त्यो चाहिँ टाइगरको चाहिँ स्टिक होइन त्यो चाहिँ अर्डिनरी स्टिक नै हो भनेर भनिदिन्छ। भनेपछि टाइगरको स्टिक भएर पर्फर्मेन्स गर्न सकेको होइन कि
यदि उसलाई मोटिभेसन गर्यो या उसलाई चाहिँ इन्टरनल्ली चाहिँ गर्न सक्छ भन्ने खालको फिलिङ काउन्सेलिङ मोटिभेसन भयो भने चाहिँ पर्फर्मेन्स चाहिँ बेटर हुन्छ मात्र मैले भन्न खोजेको है। सो यस्तो खालको प्रोग्राम जुन यो स्टार्टअप छ, अब मेबी उसले कहाँबाट यो आइडिया लिएर आए चाहिँ मलाई थाहा छैन। सो यस्तो खालको आइडियाले चाहिँ मेबी नेपाली स्पोर्ट्सको फ्युचर चाहिँ ब्राइट हुन्छ जस्तो लागेर चाहिँ मैले पनि चाहिँ यस अलिकति कम्युनिकेट पनि गरेको थिएँ। बट फाइनेन्सियली अलिकति ब्याकग्राउन्ड स्ट्रङ नभएको कारणले अहिले यो प्रोजेक्टलाई स्टप गरेर चाहिँ ऊ अहिले जब गर्न थालेको छ। नत्र मैले चाहिँ जस्तै जुन यो सिम्पल वेबसाइट बनाएर यो सबै कुराहरू चाहिँ भनौँ न वेबसाइट भित्रै नराखिकन म्यानुअली पनि त गर्न सक्छौँ। जस्तै कसैले साइन अप गर्यो, कसैले क्वेसन सोध्यो, कसैले पास गर्यो, कोर्स किन चाहियो भने त त्यहाँ कन्ट्याक्ट नम्बर हुन्छ। त्यो कन्ट्याक्ट नम्बरमा कल गरेर पनि त कोर्सहरू बेच्न सकिन्छ हैन। पीडीएफ जस्तै ई बुक बेचेको जस्तै त्यो कोर्सको मेबी पीडीएफ फर्मेट छ भने पीडीएफ फर्मेटमा उसलाई दिनु पर्यो। सो कोचिङ काउन्सिलिङ अब के छ उसको उसले बेच्न सक्ने अनि सिम्पल एउटा वेबसाइट बनाएर पनि अफलाइनबाट पनि सबै काम गर्न चाहिँ सक्थ्यो। तर ऊ चाहिँ आई डोन्ट नो पुरै सिस्टममै जान्छु भनेर चाहिँ सोचेको भएर पनि अलिकति गाह्रो भयो। सो स्पोर्ट्स एन्ड स्पोर्ट्स पर्सन रिलेटेडमा पनि तपाईँले गर्न सक्नुहुनेछ है। अब स्पोर्ट्स पर्सन रिलेटेडमा त अलिकति ब्यानर एडहरू आउने चान्सेस चाहिँ अलिकति मेबी कम होला। तर स्पोर्ट्स भन्ने बित्तिकै चाहिँ आइहाल्छ है। स्पोर्ट्स भन्ने बित्तिकै आइहाल्छ। स्पोर्ट्स भन्ने बित्तिकै चाहिँ मेनली ब्यानर एड चाहिँ यो के अरे बियरहरूको पनि आउन सक्छ है तपाईँलाई एप्रोच। बिकज स्पोर्ट्स भन्ने बित्तिकै पनि हामी नेपालीहरूको दिमागमा के छ, अगाडि टक्क बियर राख्ने अनि गेम चलाउने, बियर खाँदै या रक्सी खाँदै अब खाँदै चाहिँ पार्टी गर्दै फुटबल गेम हेर्ने भन्ने अलिकति जुन नेपालीहरूको अब भनौँ न कन्सेप्ट छ या मेन्टल स्टेट छ। त्यसलाई चाहिँ मेबी जस्तै यो लिक्वियर खालको चाहिँ कम्पनीहरूले चाहिँ स्पोन्सर एड गर्न सक्छ, गर्न नसक्ने भन्ने कुरा होइन। र नेपालमा चाहिँ अलिकति स्पोर्ट्स पसलहरूले ब्यानर एड गरेको त खासै देख्दिनँ, तर ट्राई गर्न सकिन्छ। नेपालमा पनि अहिले आएर ठुल्ठुलो स्पोर्ट्स मलहरू चाहिँ बनिसकेको छ। मलै त नभनौँ तर स्पोर्ट्स जुन जस्तै जसको पसल छ नि, पहिला त के हुन्थ्यो त्यही के अरे यो स्टेसनरी पसल भनेकै स्पोर्ट्स पसल जस्तै हो। फुटबल चाहियो, ब्याडमिन्टन चाहियो, जे चाहे पनि त्यहीँनिर गएर किन्न जाने हो, त्यहीँनिर एभाइलेबल पनि हुन्थ्यो। अब अहिले चाहिँ स्पोर्ट्सको लागि छुट्टै पसलहरू एकदम ठुल्ठुलो पसलहरू चाहिँ खुलिसकेको छ है। मैले चाहिँ दुईवटा पसल चाहिँ मैले एकदमै याद गरेको छु। एउटा चाहिँ जमलको ज्याठा गल्लीमा छ, अर्को चाहिँ पेप्सी कोलामा पनि एकदमै ठुलो चाहिँ मैले पसल देखेको थिएँ स्पोर्ट्स रिलेटेड। भनेपछि यिनीहरूसँग पनि यदि हामीले ब्यानर एड माग्न जाने हो भने त्यहाँबाट पनि पोसिबल छ। र स्पोर्ट्स पनि के भयो त एकदम ठुलो एरिया भएको कारणले स्पोर्ट्सको पनि मेरो तपाईँले फुटबल मात्र, क्रिकेट मात्र या कुनै एउटा स्पेसिफिक स्पोर्ट्स चुज गर्नुभयो भने अझै बेटर चाहिँ हुनेछ। या एउटादेखि दुईटा या तीनटासम्म स्पोर्ट्सलाई चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। ओके, वी हेभ लेस देन 1 minute, so we will stop this session and then we will again rejoin